Xiaomiले नेपाली मार्केटमा धेरै बजेट र मिड रेन्ज फोन्सहरू लन्च गरेको छ र आज चाहिँ मसँग छ Xiaomiको Redmi 9. Redmi 9 चाहिँ Redmi Note 9 को स्लाइटली डाउनग्रेडेड भर्जन हो र स्पेक्स हेर्दाखेरि चाहिँ मलाई Redmi 9 निकै इम्प्रेसिभ लागेको छ किनभने लास्ट इयरको Redmi 8 भन्दा चाहिँ यहाँ निकै धेरै इम्प्रुभमेन्ट छ। र अहिलेको टाइमको अरू कम्पिटिङ बजेट स्मार्टफोन्सहरू जस्तै Realme C3 र Galaxy M11 को स्पेक्स हेरिकन चाहिँ Redmi 9 निकै बेटर देखिन्छ। एनिवेज Redmi 9 को कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा Redmi 9 जम्मा दुईवटा भेरिएन्टमा अवेलेबल छ। एउटा चाहिँ 3GB र्याम र 32GB स्टोरेज भेरिएन्ट जसको मूल्य चाहिँ 17,000 रुपियाँ हो र अर्को चाहिँ 4GB र्याम र 64GB वाला स्टोरेज भेरिएन्ट जसको प्राइस चाहिँ 18,000 रुपियाँ हो। सो Redmi 9 कस्तो छ त र यसको राम्रो र नराम्रो पक्षहरू के हुन् भनेर चाहिँ आजको यो अनबक्सिङ र रिभ्यूमा म कुरा गर्नेछु। सो सुरुमा चाहिँ अनबक्सिङै गरौँ है त। ओके, सो बक्स चाहिँ अरू Redmi फोन्सहरू जस्तै नै छ। हुन चाहिँ पहिला पनि अनबक्स गरेर चलाइसकेँ है मैले यो फोनलाई। यसलाई चाहिँ साइडमा राखिदिन्छु। सुरुमा चाहिँ एउटा पेपर बक्स छ जहाँ चाहिँ सिम इजेक्टर पिन अनि हाम्रो पेपर वर्क र एउटा सिलिकन केस छ। ओके, सो यसलाई पनि साइडमा राखिदिन्छु म। त्यसपछि हामीसँग छ फोन Xiaomi Redmi 9 पर्पल कलरमा। यसलाई पनि निकालिदिन्छु। ओके, सो यसलाई साइडमा राखेर म बक्समा भएको चार्जिङ ब्रिक जुन चाहिँ 10 वाटको चार्जर हो अनि वी हेभ USB टाइप सी केबल्स। सो बक्सको कन्टेन्ट चाहिँ यति नै हो। सधैँ जस्तै डिजाइनबाट सुरु गरौँ र हेर्दा अनि हातमा लिँदाखेरि चाहिँ मलाई यो फोनको डिजाइन एकदमै राम्रो लागेको छ। यहाँ चाहिँ कुनै किसिमको क्रिक्स र बेन्स छैन जुन चाहिँ एउटा बजेट फोनको लागि राम्रो कुरा हो। अनि तपाईहरुले नोटिस गर्नुभयो कि भएन तर यो फोनको क्यामेरा लेआउट चाहिँ लास्ट इयरको Redmi Note 8 Pro जस्तै नै छ। इनफ्याक्ट फिंगरप्रिन्ट सेन्सर पनि एउटै ठाउँमा रहेको छ। हुन त फिंगरप्रिन्ट सेन्सर राख्ने बेस्ट ठाउँ हो जस्तो चाहिँ लाग्दैन मलाई यो, किनभने अनलक गर्दाखेरि चाहिँ धेरै जस्तो क्यामेरा सेन्सरमा पनि छुइन्छ तर अलिक टाइम पछि चाहिँ बानी बस्छ। अनि फिंगरप्रिन्ट सेन्सरको परफर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ निकै फास्ट छ। अरू Xiaomi फोन्सहरू जस्तै यहाँ IR ब्लास्टर पनि रहेको छ। यहाँ तलपट्टि हेर्नुहुन्छ भने चाहिँ तपाईले यहाँ USB टाइप सी चार्जिङ पोर्ट पाउनुहुन्छ। एउटा हेडफोन ज्याक र सिंगल फायरिङ बटम स्पिकर पनि छ। यो दुईटाको परफर्मेन्सको बारेमा भन्नु पर्दाखेरि चाहिँ निकै एभरेज छ। ओभरअल चाहिँ मलाई यो फोनको डिजाइन मन परेको छ। निकै वेल बिल्ड छ अनि हेर्दाखेरि पनि राम्रो छ। अब डिस्प्ले तर्फ कुरा लाग्दाखेरि चाहिँ यहाँ तपाईहरुले FHD प्लस रेजोल्युसनको डिस्प्ले पाउनुहुन्छ जबकि यो प्राइस रेन्जको अरू फोनहरुमा आउने म्याक्सिमम डिस्प्ले रेजोल्युसन भनेको चाहिँ HD मात्रै हुन्छ। त्यसैगरी यो डिस्प्लेको साइज चाहिँ 6.5 इन्चेसको रहेको छ र यसमा चाहिँ 20:9 एस्पेक्ट रेशियो छ। क्वालिटी वाइज हेर्ने हो भने चाहिँ यसको डिस्प्लेमा Realme C3 जस्तो ओभर शार्पनिङ छैन र कन्टेन्ट्सहरु पनि ब्यालेन्स देखिन्छ। कलर्सहरु चाहिँ फेरि त्यस्तो भाइब्रेन्ट देखिदैन तर यो प्राइसको लागि चाहिँ ठिकै नै हो। डिस्प्लेको बारेमा थप कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ Gorilla Glass 3 प्रोटेक्सन छ र ब्राइटनेस पनि इन्डोर युसेजको लागि चाहिँ ठिकै भए पनि आउटडोर्समा चाहिँ अलिकति बढी हुनुपर्ने हो जस्तो महसुस हुन्छ। Redmi Note 9 सँग कम्पेयर गर्दाखेरि चाहिँ Redmi 9 को डिस्प्ले उस्तै क्वालिटीको नै देखिन्छ। डिफरेन्स चाहिँ के छ भने Redmi Note 9 मा चाहिँ Gorilla Glass 5 प्रोटेक्सन छ भने Redmi 9 मा अघि नै भने जस्तै Gorilla Glass 3 प्रोटेक्सन मात्रै छ। सो समग्रमा भन्नु पर्दाखेरि चाहिँ Redmi 9 को डिस्प्लेको बेस्ट कुरा भनेको चाहिँ यसको FHD प्लस रेजोल्युसन नै हो जुन चाहिँ यसको क्लोजेस्ट कम्पिटिटर Galaxy M11 र Realme C3 मा छैन। र त्यसको साथसाथै Redmi 9 को अर्को एउटा राम्रो कुरा भनेको चाहिँ यसको परफर्मेन्स पनि हो। यहाँ चाहिँ तपाईहरुले MediaTek को बजेट गेमिङ फोकस चिपसेट Helio G80 पाउनुहुन्छ जसको परफर्मेन्ससँग चाहिँ म एकदमै स्याटिस्फाइड छु। र मैले Redmi Note 9 को गेमिङ परफर्मेन्स चाहिँ Redmi 9 सँग कम्पेयर गरेर हेरे र मलाई के थाहा भयो भने Redmi 9 को गेमिङ परफर्मेन्स चाहिँ बेटर रहेछ। मैले दुईटै फोनमा PUBG खेले अनि Redmi 9 मा चाहिँ स्मुथ प्लस अल्ट्रा फ्रेम रेटमा राम्रोसँग चलेको पाए भने Redmi Note 9 मा चाहिँ ल्यागी थियो। तर त्यो सेटिङमा मात्र होइन HD सेटिङ्स र हाई फ्रेम रेट्समा पनि Redmi 9 को PUBG परफर्मेन्स चाहिँ बेटर छ Redmi Note 9 भन्दा। सिमिलरली कल अफ ड्युटी खेल्दा पनि Redmi 9 मा राम्रोसँग चल्छ मिडियम सेटिङ्समा। त्यो भन्दा हाई सेटिङ्समा गयो भने चाहिँ ल्यागहरु फिल हुन थाल्छ। त्यसैगरी नर्मल टास्कमा त मजाले चल्ने भइ नै हाल्यो तर मल्टिटास्किङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ एपहरु लोड हुन टाइम चाहिँ लगाउँछ।
बाई द वे मसँग भएको युनिटमा चाहिँ 3 GB ऱ्याम र 32 GB स्टोरेज छ र यदि तपाईँहरू यो फोन लिने सोचमा हुनुहुन्छ भने चाहिँ 4 GB वाला भेरिएन्ट लिने सल्लाह दिन चाहन्छु अझै बेटर पर्फर्मेन्सको लागि। सो पर्फर्मेन्सको बारेमा कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ मैले रेडमी 9 र रेडमी नोट 9 को पर्फर्मेन्समा त्यति धेरै फरक चाहिँ पाइनँ र गेमिङ एस्पेक्टमा हेर्ने हो भने चाहिँ मैले रेडमी 9 को पर्फर्मेन्स चाहिँ बेटर भएको पाएँ। सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोन MIUI 11 मा चल्छ विथ एन्ड्रोइड 10 अन टप र MIUI 11 चाहिँ अलिकति हेभी स्किन भएको कारणले तपाईँले UI चलाउँदाखेरि एकदमै बटरी स्मुथ एक्सपिरियन्स चाहिँ पाउनुहुन्न। र अर्को कुरा चाहिँ PUBG एप बन्द गरेर होम स्क्रिनमा जाँदाखेरि चाहिँ मैले यो फोनमा ल्याग महसुस गरेको छु धेरैचोटि। अनि बजेट Xiaomi डिभाइसेसहरूमा हुने एडको समस्या पनि फेस गरेको छु मैले यो फोनमा। फर इक्जाम्पल तपाईँहरूले कुनै एप डाउनलोड गर्नुभयो भने चाहिँ यसमा एडहरू आउने गर्छ। ल अब चाहिँ क्यामेराको कुरा गरौँ र रेडमी नोट 9 जस्तै यो फोनमा पनि 4वटा क्यामेरा रहेको छ। पहिलो चाहिँ यहाँ 13 मेगापिक्सलको प्राइमेरी लेन्स छ अनि 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स, 2 मेगापिक्सलको डेप्थ सेन्सर र 5 मेगापिक्सलको म्याक्रो लेन्स छन्। नर्मल डे टाइम इमेजेसमा चाहिँ गुड इनफ डिटेल्सहरू आउँछ यो फोनबाट। शार्पनेस पनि ठिकै नै छ र डाइनामिक रेन्ज पनि डिसेन्ट नै देखिन्छ। रेडमी नोट 9 सँग पनि कम्पेयर गरेँ मैले रेडमी 9 को क्यामेराहरूलाई अनि एकदमै कम फरक पाएँ। फोटोहरू चाहिँ अलमोस्ट उस्तै नै देखिन्छ। रेडमी नोट 9 मा डिटेल्सहरू चाहिँ अलिकति बेसी आउँछ तर ओभरअल हेर्दाखेरि चाहिँ फोटोहरू अलमोस्ट सेम नै छ। तर रेडमी 9 को राम्रो पिक्चर क्वालिटी चाहिँ डे टाइम इमेजेसमा मात्रै सीमित रहेको छ किनभने नाइट टाइममा त खत्तमै आउँछ फोटोहरू। रेडमी नोट 9 को नाइट टाइम केपेबिलिटिज चाहिँ रेडमी 9 भन्दा निकै राम्रो छ, डिटेल्स एक्सपोजर सबै हेरिकन। अनि अर्को डिसअपोइन्टिङ कुरा चाहिँ रेडमी 9 मा डेडिकेटेड नाइट मोड फिचर पनि छैन। पोर्ट्रेट इमेजेसको कुरा गर्दाखेरि चाहिँ त्यो पनि रेडमी नोट 9 सँग तुलना गर्न सकिने खालको आउँछ रेडमी 9 बाट। कुनै कुनै समयमा त रेडमी 9 ले अझ बेटर पोर्ट्रेट खिच्छ तर सब्जेक्ट हेर्दाखेरि चाहिँ रेडमी नोट 9 मा राम्रो डिटेल्सहरू आउँछ। अल्ट्रा वाइड एङ्गल इमेजेसमा चाहिँ रेडमी 9 को ठिकै मात्र छ, त्यति भाइब्रेन्ट पनि छैन र डिटेल्स पनि त्यति मेन्टेन गर्न चाहिँ सक्दैन। तर कहिलेकाहीँ राम्रो लाइटिङमा चाहिँ एउटा दुईटा राम्रो सट्स चाहिँ आउँछ है। फेरि यहाँ रहेको चौथो म्याक्रो लेन्स पनि राम्रै छ यो फोनको प्राइस हेरिकन। अब चाहिँ सेल्फीको कुरा गरौँ र यो एस्पेक्ट पनि डे टाइम इमेजेसहरू जस्तै छन्। 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ यहाँ जसले फोटोहरूमा ठिकै डिटेल्स र कलर्स निकाल्छ। अनि सेल्फीको मामिलामा पनि मैले रेडमी 9 र रेडमी नोट 9 लाई कम्पेयर गरी हेरेँ र धेरै सिमिल्यारिटी पाएँ कलर टोन र एक्सपोजर म्यानेजमेन्ट हेर्दाखेरि। भिडियोहरू चाहिँ रेडमी नोट 9 जस्तै 1080p 30 fps मा मात्र खिच्न मिल्छ यहाँ। स्टेबिलाइजेसन र कलर्स त्यति राम्रो चाहिँ छैन तर जेनरल पर्पसको लागि चाहिँ ठिकै नै भिडियो आउँछ यो फोनबाट। सो सबै टेस्टिङ गरिसकेपछि चाहिँ मैले के थाहा पाएँ भने पर्फर्मेन्स र डिस्प्ले जस्तै रेडमी नोट 9 र रेडमी 9 को क्यामेरा केपेबिलिटिज चाहिँ उस्तै नै छ र ग्यालेक्सी M11 र रियलमी C3 भन्दा चाहिँ रेडमी 9 को क्यामेराज बेटर रहेको छ। सो यो प्राइसको लागि चाहिँ रेडमी 9 को क्यामेराहरू चाहिँ प्रोबेबली बेस्ट नै हो भन्न सकिन्छ। क्यामेरा बाहेक रेडमी 9 को अर्को राम्रो एस्पेक्ट भनेको चाहिँ यसको ब्याट्री लाइफ हो। यहाँ चाहिँ तपाईँहरूले 5020 mAh को ब्याट्री पाउनुहुन्छ जसले चाहिँ नर्मल युसेजमा एक दिनभन्दा बढी टिक्ने गर्छ र यदि तपाईँहरू हेभी युजर नै हुनुहुन्छ भने पनि यसको ब्याट्रीले तपाईँलाई एक दिन त मजाले धान्छ। तर यो फोनको एउटा अनइम्प्रेसिभ कुरा भनेको चाहिँ तपाईँहरूले बक्समा 10 वाटको चार्जर मात्रै पाउनुहुन्छ जसले चाहिँ यो फोनलाई चार्ज गर्दाखेरि 3 घण्टा जति टाइम लगाइदिन्छ। सो यदि तपाईँहरूलाई अझै फास्टर चार्जिङ चाहिन्छ भने तपाईँले मार्केटबाट 18 वाटको फास्ट चार्जर किन्न सक्नुहुन्छ जसले चाहिँ यो फोनलाई 2 घण्टा र 30 मिनटमा फुल चार्ज गरिदिन्छ। सो ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ रेडमी 9 अहिलेको टाइममा बेस्ट बजेट अफरिङ हो। यसमा चाहिँ तपाईँहरूले हिलियो G80 प्रोसेसर पाउनुहुन्छ जसले चाहिँ तपाईँलाई एकदमै राम्रो पर्फर्मेन्स प्रदान गर्छ र त्यसको साथसाथै यसमा तपाईँहरूले फुल HD डिस्प्ले पनि पाउनुहुन्छ जुन चाहिँ अघि नै भने जस्तै यसको कम्पिटिटरहरू जस्तै ग्यालेक्सी M11 र रियलमी C3 ले दिँदैन र त्यसको साथसाथै मलाई यसको क्यामेरा पनि राम्रो लागेको छ। अनि यदि तपाईँहरू रेडमी नोट 9 र रेडमी 9 मध्ये कुन चाहिँ लिने भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई रेडमी 9 लिने सल्लाह दिन्छु किनभने 3000 जति सस्तो प्राइसमा चाहिँ तपाईँले 4 GB ऱ्याम र 64 GB स्टोरेज पाउनुहुन्छ र रेडमी नोट 9 भन्दा यो फोन त्यति डिफ्रेन्ट पनि छैन डिजाइन एस्पेक्ट बाहेक। बरु त्यो एक्स्ट्रा 3000 रुपियाँले चाहिँ तपाईँहरूले वायरलेस TWS इयरफोन्स किन्न सक्नुहुन्छ अथवा आफ्नो लागि एउटा सुटेबल फिटनेस ट्र्याकर किन्न सक्नुहुन्छ।
सो यही नै थियो हाम्रो Redmi 9 को अनबक्सिङ र फुल रिभ्यू। Redmi 9 चाहिँ अहिलेको स्मार्टफोन मार्केटमा बेस्ट बजेट फोन हो भनेर तपाईहरु सहमत हुनुहुन्छ कि हुनुहुँदैन त्यो कुरा चाहिँ तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।